नमस्कार दाई नमस्कार मेरो नाम के हो थाहा भयो तिम्रो नाम ईशा ईशा के हो डा अब जात त के था ईशा मानव सेवा ल र ईशा मानव सेवा रे मानव सेवा पनि हुन्छ मान्छेको नाम अहिले थर त्यो बा त्यो त यो ठाउँको नाम भयो अनि सुन्नु न आज तपाईले कहाँ जान मन छ भन्नु भए घुम्नु घुम्न कुन ठाउँ जतै लगे पनि तर टाढै ठाउँ उ त्यहाँनिर मन्दिर छ त्यहाँ चाहिँ 101 वटा धारा छ राम राम ओ त्यो हेर्न जाने हो कि हैन जाने भए जाउँ न त है दाइ तपाईँ पहिला कहाँ पढ्नुहुन्थ्यो कुन स्कुलमा चत्राको औलिया चत्रा चत्राको औलिया औलियामा हो तपाईँलाई फेरि पढ्न जानु मन छ कि छैन छ जाने मसँग म कलेज जाने गरे तपाईँ जाने मसँग मलाई पठाउँछौ भने लान्छौ भने लैजाऊ न त तपाईँ कुन कुन क्लासमा पढ्नुहुन्छ ल भन्नु भन न तिमीले नि कुनमा पढाइदिन्छौ कुनमा नाम लेखिदिन्छौ तपाईँ अस्ति टुवेल्भ पास गर्नुभयो टुवेल्भ पास गर्नुभयो नि त ब्याचलर पढ्ने हो ब्याचलर पढ्ने हो मसँगै ल ल तपाईँलाई सबभन्दा राम्रो लाग्ने सब्जेक्ट के हो भन्नु त गणित गणित अनि नेपाली वातावरण अनि नेपाली वातावरणमा के हुन्छ दाइ मलाई जस्तो पढ्नु मेरो जस्तो अक्षर लेख्नु कसैलाई आउने होइन मान्छेले एउटा अक्षरै बुझ्नु 10 घन्टा लाउँछ त्यसले पढिसक्दा त मैले त 3 पन्ना पो पढिसकेको हुन्छु पहिला नै त्यो 3 क्लासमा नेपाली र सेरोफेरो किताब हुँदैन अब त्यसको सब मलाई पाठ कन्ड सरले लियो यो किताबको यसो यस्तो नाम भएको पाठ पढेर सुना त भनेर किताब तानीहरू बेला गोठमा लगेर उभिएर हेरिबस्थ्यो मकै भड्केको जस्तो फर पढेर लास्टमा पुऱ्याइसक्थ्यो सरलाई त कहाँ पुगो थाहै छैन लास्टमा पुगिसक्यो सर त फर्स्ट पन्नामा पो हेरिरहेको छ सिद्धो भन्दा त पन्ना पल्टाएर सरै पुर्लुकै रह्यो हो त हो त्यस्तो ट्यालेन्ट मान्छे थाहा छ गणितमा पनि 2 एकान 2 10 भन्नु कसैलाई नआएको मलाई आएको सबैले एकैजनाले 10 झापड गरे खाएको अहिले नभन्ने आउँदैन क्या अहिले यदि पढ्नु नपाएपछि अनि बिर्सिँदैन त अनि मलाई यहाँ बस्नुको बिजोग भएर अहिले तिमीहरूकोमै आएको होइन देखेनौ बस्नु हो नि है बाबामा बजिया बजिनीले जाँदा जाँचीले अस्ति एकखेप मेरो मम्मी आएर गएको देख्यौ नि मम्मी काका आएर अब लिनु आउँछु त भन्दैछ लिनु आयो भने त लानु खोज्यो भने त जानु त परिहाल्छ